नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मुनायन फ्यामिली ब्लगमा। आज पनि म अलिकति ट्वाक्क परेको खानेकुराको रेसिपी लिएर आएको छु। आजको रेसिपी अलिकति भिन्दै भए पनि यो सरसामान हाम्रै किचनमा सजिलैसँग पाइन्छ। आज हामीले सोयाबिनको पकौडा बनाएका छौँ, क्रन्ची र स्वादिष्ट खालको। अहिलेको यो गर्मी मौसममा तपाईँले घरमा नै सजिलैसँग सजिलै इन्ग्रिडियन्ट्सबाट ट्वाक्क गरेर पकाएर खान सक्नुहुन्छ आजको हाम्रो यो रेसिपी। हाम्रो यो रेसिपीलाई साथ दिनको लागि मैले यहाँ केचप, स्विट चिल्ली सस र चिल्ली सस लिएको छु। यदि तपाईँलाई घरकै पिरो टिमुर राखेको चटनी मनपर्छ भने तपाईँले टिमुरको चटनी अथवा अरू कुन मनपर्छ तपाईँलाई चटनी, त्यो चटनीमा तपाईँले खान सक्नुहुन्छ। आउनुहोस् अब हामी सुरु गर्नेछौँ हाम्रो यो सोयाबिनको भिन्दै खालके क्रन्ची र क्रिस्पी र डिलिसियस पकौडा बनाउनको लागि। एउटा भाँडामा मैले पानी बसालेको छु र यहाँ मैले एक कप सोयाबिन लिएको छु। सोयाबिन थुप्रै साइजमा पाइन्छ, कुनै ठुलो कुनै सानो हुन्छ। आज मैले यहाँ मिडियम साइजको सोयाबिनलाई लिएको छु। मैले यो एक कप सोयाबिन यहाँ उमालेर राखेको पानीमा म यसरी राखिदिन्छु। हामीले सोयाबिनलाई मलिलो बनाउनको लागि यसरी हामीले पानीमा उमालेको हो र यसमा मैले हाफ टिस्पुन जति मैले यसरी नुन पनि राखिदिन्छु। एकचोटि यसरी चलाइदिनुहोस् होला। अब हामीले सोयाबिनलाई 2 मिनट जति उम्लिरहेको पानीमा हामी उमाल्नेछौँ। डबल साइजको भएको छ। अब हामी सोयाबिनलाई निकाल्नेछौँ। यसरी अलिकति चिसो बनाएर हामीले यसमा भएको पानी हामीले फाल्नुपर्ने हुन्छ। सोयाबिन सेलाइसकेको छ र अब हामी सोयाबिनलाई यसरी निचोरेर जति हुन्छ हामीले यसरी निचोरेर पानी निकाल्नेछौँ र एउटा प्लेटमा राख्दै जानेछौँ। सेलाइसकेपछि मात्रै यस्तो गर्नुहोस् होला, नत्र तातोमा हात पोल्छ। सोयाबिनबाट मैले जम्मै पानीलाई निचोरेर निकालिसकेको छु र अब हामी यसमा मैले यहाँ हाफ कप मैले एक कप सोयाबिनमा मैले हाफ कप यसरी बेसन लिएको छु। बेसनलाई म अब यहाँ यसरी राखिदिन्छु। सोयाबिनलाई हामीले एक्स्ट्रा क्रिस्पी बनाउनको लागि कर्नफ्लोर पनि लिएको छु। कर्नफ्लोरलाई म यसरी राखिदिन्छु, एक स्पुन कर्नफ्लोर। हाफ टिस्पुन मैले यहाँ जौनोलाई यसरी क्रस गरेर लिएको छु। हल्दी पाउडर पनि मैले हाफ टिस्पुन राखेको छु, नुन स्वाद अनुसारको अथवा मैले यसमा हाफ टिस्पुन राखेको छु र अघि नै हामीले सोयाबिनलाई उमाल्दाखेरि पनि राखेको थियो, त्यही भएर यो अलिअलि नुनिलो पनि छ। रातो खुर्सानीको धुलो मैले यहाँ हाफ टिस्पुन राखेको छु अथवा आफ्नो स्वाद अनुसारको। जिन्जर पाउडर पनि मैले यसमा हाफ टिस्पुन यसरी राखेको छु। पेप्रिका पाउडर पनि मैले यसमा हाफ टिस्पुन राखेको छु अथवा स्किप गर्नुभयो हुन्छ। चाट मसला पनि मैले यसमा हाफ टिस्पुन राखेको छु। चिल्ली फ्लेक्स पनि हाफ टिस्पुनै राखेको छु, अलि भरेर राख्नुहोस् होला। कसुरी मेथीलाई मैले 1 स्पुन लिएको छु, 1 स्पुन म यसरी राखिदिन्छु। 2 फ्रेस काटेको खुर्सानी र मैले अलिकति धनियाँ पनि लिएको छु। यो धनियाँ र खुर्सानीलाई पनि यसमा म मिक्स गरिदिन्छु। हाफ टिस्पुन जति अमचुर पाउडर पनि लिएको छु, अमचुर पाउडरले पनि म यसरी राखिदिन्छु। अब यो मिक्सरलाई हामीले मिक्स गर्नको लागि म यसमा 2 स्पुन म यसरी बाक्लो दैलामा यसरी राख्छु। अब हामी यो मिक्सरलाई मिक्स गर्नेछौँ। सोयाबिन जम्मैमा यसरी लाग्ने गरेर हामीले मोल्नुपर्ने हुन्छ। सोयाबिन जम्मैमा मसला मोलिने गरेर हामीले मोल्नुपर्छ। यो मसला हामीले सोयाबिनमा मोलिसकेको छ। अब हामी 5 मिनटको लागि छोपेर राखिदिनेछौँ र यही 5 मिनटमा अब हामी तेल पनि बसालेर ठिक्क बनाउनेछौँ। पकौडा बनाउनको लागि भाँडा बसालिदिइसकेको छु र यसमा हामी अब कति मात्रामा हामीलाई तेल चाहिन्छ त्यही अनुसारको हामी राख्नेछौँ। तेल तात्तिसकेको छ। अब हामी एउटा एउटा गर्दै हातले अथवा चम्चाले सोयाबिनको हामी पकौडा राख्दै जानेछौँ। भाँडामा कति अट्छ त्यही अनुसारको हामीले राख्नुपर्ने हुन्छ। अब यहाँ हामीले बनाएको पकौडा रेडी भएको छ। अब
अब हामी अर्को पनि यसरी राख्दै जाने छौ हिटलाई हामीले मिडियम हिटमा नै राखेका छौ कुनै कुनै सोयाबीन सानो पनि छ त्यही भएर तपाईले जोडेर दुईटा बनाएर राख्न सक्नुहुन्छ पकौडा पनि रेडी भइसक्यो हेर्नुस् तपाईले कलर हेर्न सक्नुहुन्छ कलर यतिको भएपछि अब हामीले थाहा पाउनु पर्छ यो पकौडा रेडी भइसकेको छ भनेर अरि लिप्स लिएको छु यदि तपाईसँग छैन भने यसलाई स्किप गर्नुस् होला अब मैले यसलाई अलिकति तेलमा फ्राई गरेर पकौडामा राख्ने छु बास्नको लागि र अलिकति टेस्टको लागि तेल हाम्रो अलि मनतातो नै छ र यो ड्राई भएको हुनाले मैले यसरी अलिअलि मात्र यसरी फ्राई गर्छु आज हामीले बनाएको सोयाबीनको ट्वाक्क परेको स्पाइसी पकौडा रेडी भइसकेको छ अब यो खानाको लागि रेडी छ कस्तो लाग्यो साथीहरू तपाईहरुलाई आजको हाम्रो यो रेसिपी यदि मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुस् होला यस्तै रेसिपी लिएर म फेरि पनि आउने छु तबसम्मको लागि थ्यांक यू फर वाचिंग बाइ बाइ